Today हामीले चाहिँ हिजो हामीले यो च्याप्टर 5 सँग रिलेटेड आइसोलेटेड पिभी सिस्टम सँग रिलेटेडमा चाहिँ चार्ज कन्ट्रोलरको कुरा गर्दै थियौं र तपाईलाई मैले चार्ज कन्ट्रोलरमा हाम्रो बेसिकली सन टाइप सिरिज टाइप र यो चाहिँ बेसिक टाइप अफ चार्ज कन्ट्रोलर भयो र आजकलको एडभान्समा चाहिँ नर्मली हामीसँग यो दुईटा टाइपको छ र यो दुईटा टाइपको चाहिँ बनाउँदाखेरि हाम्रो जुन यो अल्गोरिदम छ चार्जिङ अल्गोरिदम त्यो अल्गोरिदममा चाहिँ हामीले अन अफ टाइप कन्स्टेन्ट भोल्टेज टाइप र कन्स्टेन्ट करेन्ट टाइप भनेर तीनटा हेर्यौं अब आज हामी चाहिँ यो एमपीपीटी र पीडब्ल्यूएम कन्ट्रोलर चार्ज कन्ट्रोलर भनेको के हो भन्नेमा चाहिँ हामी आज डिस्कस गर्छौं यसमा फोकस गर्छौं मेन र जति पनि चार्ज कन्ट्रोलरहरू छन् बेसिकली तपाईको सस्तोमा चाहिँ पीडब्ल्यूएम टाइपको आउँछ अलि महँगोमा चाहिँ एमपीपीटी आउँछ सो एमपीपीटी ले चाहिँ सोलरको म्याक्सिमम पावर ट्र्याक गर्छ भने पीडब्ल्यूएम ले चाहिँ खाली तपाईको ब्याट्री भोल्टेजसँग म्याच गरेर हाम्रो त्यसको करस्पोन्डिङ करेन्ट चाहिँ दिइरा हुन्छ है जतिसुकै पावर आउटपुट आए पनि हाम्रो ब्याट्री भोल्टेजलाई म्याच गरेर जति करेन्ट आइराछ त्योसँग रिलेटेड करस्पोन्डिङ करेन्ट चाहिँ दिन्छ अब सो चार्ज कन्ट्रोलरमा मैले चारवटा सेट पोइन्ट हुन्छ भनेर भनेको थिएँ यो चारवटा सेट पोइन्टको आधारमा चाहिँ भोल्टेज रेगुलेसन सेट पोइन्ट एरे रिकनेक्ट सेट पोइन्ट अनि त्यसपछि लो भोल्टेज डिस्कनेक्ट र लोड रिकनेक्ट भोल्टेज यो चारवटा सेट पोइन्टको आधारमा चाहिँ हाम्रो अल्गोरिदमहरू बनिन्छ यो कुरा गरिसकेका छु सो लेट्स गो इन्टु पीडब्ल्यूएम चार्ज कन्ट्रोलर अब पीडब्ल्यूएम चार्ज कन्ट्रोलरमा चाहिँ खाली यो एउटा के हो भन्दाखेरि इट इज अ भेरी फास्ट अन अफ पल्स विथ मोडुलेसन नामबाटै तपाईँले थाहा पाउनुहुन्छ इट्स अ भेरी फास्ट switching controller and it will continuously or rapidly connects and disconnects the solar panel with your battery. So whenever there is your battery you will always need your charge controller. अनि हाम्रो अब PWM मा चाहिँ अब we can incorporate your we can incorporate other type of DC to DC converters here if you want just a buck converter buck boost converter यहाँ युज गर्न सक्छौं बाइडिरेक्सनल कन्भर्टर यहाँ युज गर्न सक्छौं तर त्यो कन्भर्टरमा चाहिँ अब पीडब्ल्यूएम बेस मात्र भयो एमपीपीटी बेस चाहिँ हैन सो पीडब्ल्यूएम भनेको इट ओन्ली र्यापिडली कनेक्ट्स एन्ड डिस्कनेक्ट्स हियर सोलर एरे सो त्यो हिसाबले अब हामीले चाहिँ यो ग्राफलाई एकचोटी तपाईले राम्रोसँग हेर्नु हो भने जुन रातो कर्भ छ र यो रातो कर्भ भनेको तपाईको चाहिँ p भर्सेस v को चाहिँ डायग्राम भयो वेभफर्म भयो अनि जुन यो नीलो छ त्यो चाहिँ i र v को चाहिँ कर्भ भयो है सो हाम्रो एक्चुअलमा अहिले आइराको आउटपुट चाहिँ p max चाहिँ खास 100 वाट हो है तर एज आई सेड 100 वाट को करस्पोन्डिङ भोल्टेज भनेको त यसको 17 जति छ यहाँ हैन 17.5 जति छ 17.5 जति छ तर 17.5 भोल्ट चाहिँ यो हाम्रो त्यसको करस्पोन्डिङ करेन्टले गएर चाहिँ करेन्ट चाहिँ ब्याट्रीमा जाने हैन हुने के हो त भन्दाखेरि यो 17.5 भए तापनि पीडब्ल्यूएम ले चाहिँ खाली जहिले पनि यो ब्याट्रीको भोल्टेजलाई म्याच गर्छ सो ब्याट्रीलाई जति चाहिन्छ भोल्टेज त्यही अनुसार तपाईको चाहिँ यो यसको करस्पोन्डिङ करेन्ट चाहिँ गएर आउटपुटमा जान्छ भनेको अर्थ हाम्रो अहिले नी पोइन्ट चाहिँ खास यहाँनिर छ नी पोइन्ट भनेको यहाँनिर चाहिँ म्याक्सिमम पावर हुनुपर्ने हैन यो पोइन्टमा गएर चाहिँ हाम्रो यति नै जस्तै यहाँनिरको पावर भनेको भोल्टेज भनेको 17.5 र यसको करस्पोन्डिङ करेन्ट भनेको चाहिँ तपाईको 5 point समथिङ भएर चाहिँ टोटल पावर भएर चाहिँ चार्ज हुनुपर्ने त्यति पावर चाहिँ हाम्रो ओभरअल चार्ज हुनुपर्ने ठाउँमा अब के भयो त भन्दाखेरि ब्याट्रीको भोल्टेज चाहिँ 13.5 ले लिन्छ भने त्यो ब्याट्री 13.5 को करस्पोन्डिङ करेन्ट चाहिँ तपाईको लिएर यसले अब v * I गरेर त्यति पावर मात्र हाम्रो पीवी प्यानलको खपत भइरहेछ सो दैट मीन्स योर एडिशनल जुन दैट इज योर 81 वाट सो एडिशनल 19 जुन वाट छ अथवा 19% चाहिँ हाम्रो लस भइरहेछ है सो here you can see that in PWM charge controller it is not utilizing your full voltage that is generated by your PV. It is only utilizing the battery voltage and the corresponding current so that your power that is utilized from your solar is only 81 watt. So त्यो हिसाबले हामीले 19% चाहिँ लस भइरहेको छ सो यो जुन यो इश्यू छ यो लसको यो अथवा भोल्टेज
बढी आए पनि यसले युटिलाइज गर्न नसक्ने इस्यु छ त्यसलाई हटाउनलाई चाहिँ हामी एमपीपीटी युज गर्नुपर्छ भन्ने कुरो छ है सो पिडब्ल्युएम चार्ज कन्ट्रोलर चाहिँ अब म एकछिनमा तपाईहरुलाई अर्को स्लाइड देखाउँला एडभान्टेज के हो डिसएडभान्टेज के हो भनेर म भनौँला कस्तो केसमा चाहिँ पिडब्ल्युएम युज गर्ने र कति खालको कतिसम्मको हाम्रो रेटिङको आउँछ त्यो सबै त्यो अर्को स्लाइडमा छ त्यसमा हामी डिस्कस गरौँ अहिलेलाई तपाईले एउटा खाली कुरा के बुझ्नु पर्यो भने पिडब्ल्युएमले चाहिँ हाम्रो जति भोल्टेज चाहिँ हाम्रो आउटपुट भइरहेको छ त्यो भोल्टेजलाई चाहिँ युटिलाइज नगरिकन हाम्रो खाली ब्याट्री भोल्टेजसँग म्याच भएर आउटपुट दिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो सो देयर इज अ लस है इभन अब तपाईको चाहिँ यहाँ 81 वाट चाहिँ छ जस्तै अब तपाईको एमपीपीटी चाहिँ 140 आइरहेको भए पनि यसले चाहिँ 81 वाट यो 13.5 भोल्टकै करस्पोन्डिङमा मात्र आउटपुट दिन्छ सो देयर विल बी अलवेज सम लस अब एमपीपीटी चार्ज कन्ट्रोलरमा चाहिँ त्यो हुँदैन जुन अघिको इस्यु छ त्यो इस्यु चाहिँ छैन किनभने एमपीपीटीमा के हुन्छ भने एमपीपीटीमा चाहिँ तपाईको म्याक्सिमम पावर जुन 100 वाट छ त्यही 100 वाटको चाहिँ तपाईको करस्पोन्डिङ पावर जति 100 वाट छ भने त्यो 100 वाट नै बनाएर चाहिँ यसले चार्ज कन्ट्रोलरले चाहिँ तपाईको ब्याट्रीमा पावर पठाउँछ सो द्याट मिन्स अब 100 वाट जस्तै हामीलाई ब्याट्री हाम्रो अहिले हेर्नुस् त यो जुन यो रातो कर्भ छ रातो कर्भले चाहिँ के भन्छ भने हाम्रो अहिलेको म्याक्सिमम पावर चाहिँ 100 वाट छ र यसको करस्पोन्डिङ नी पोइन्ट चाहिँ नीमा चाहिँ भोल्टेज 17.18 भोल्ट जति भनेर चाहिँ 18 छ र करस्पोन्डिङ करेन्ट चाहिँ तपाईको 5.6 छ हैन सो हाम्रो अब यो हाम्रो ब्याट्री भोल्टेज पनि 18 भइदिएको भए चाहिँ ठ्याक्कै यो 18 मा करस्पोन्डिङ 5.6 करेन्ट मात्र जान्थ्यो तर अब हाम्रो ब्याट्री भोल्टेज त 13 भोल्ट मात्र छ हामीलाई त 13 अथवा 13.5 मात्र भोल्ट भए पुग्छ ब्याट्रीको लागि भनेपछि जुन त्यो एक्सेस भोल्टेज चाहिँ छ नि 18 देखि 13 को बीचको जुन 5 भोल्ट छ त्यो 5 भोल्टलाई चाहिँ यसले त्यो करेन्टलाई चाहिँ बढाएर यसले चाहिँ चार्ज गर्छ एमपीपीटी कन्ट्रोलरले चाहिँ so basically what will happen is the excess voltage that your panel is generating will be converted to their charge current excess charge current excess voltage that's excess charge current मा कन्भर्ट गरेर यसले चाहिँ ब्याट्रीलाई चार्ज गर्छ सो त्यही भएर यसलाई चाहिँ एमपीपीटी ट्र्याकिङ भनिन्छ र यो जुन हाम्रो जति पावर चाहिँ आइरहेको छ त्यति नै पावरमा चाहिँ यसले चाहिँ तपाईको ब्याट्रीलाई चाहिँ चार्ज गर्छ भन्ने कुरो बुझ्नुभयो सो द्याट इज द मेन डिफरेन्स है अब यहाँ पनि तपाईको यो कन्भर्टरहरु हालेर अब एमपीपीटी ट्र्याकिङ वाला अल्गोरिदम लेखेर हामीले चाहिँ यो गर्न मिल्छ भन्ने कुरो भयो कुरो बुझ्नुभयो यसमा मेन डिफरेन्स चाहिँ यही नै हो यसमा थाहा पाउनु भयो भनेको भोल्ट पीडब्ल्यूएम मा चाहिँ हाम्रो यो एक्सेस भोल्टेज चाहिँ लस हुने रहेछ हैन तर एमपीपीटी मा चाहिँ त्यो हाम्रो भोल्टेज जुन एक्सेस छ त्यसलाई चाहिँ हाम्रो एक्सेस करेन्टमा कन्भर्ट गरेर यसले चाहिँ चार्ज गर्छ पावर चाहिँ खेर फाल्दैन सो त्यही भएर यसलाई एमपीपीटी चार्ज कन्ट्रोलर भनेको र एमपीपीटी ट्र्याकिङ वाला भनेको कुरो बुझ्नुभयो ओके के क्वेशन छ ओके इफ नट अब सो बेसिकली अब यो पीडब्ल्यूएम भर्सेस एमपीपीटी चार्ज कन्ट्रोलरमा कम्प्यारिजन गर्दाखेरि अब यस्तो खालको युज गर्ने कि यस्तो अलि बल्की हुन्छ एमपीपीटी चाहिँ यो पीडब्ल्यूएम चाहिँ अलि सिम्पल खालको सर्किटरी हुन्छ सो दिस विल बी अ लिटल बल्की बिगर इन साइज अब हामीले चाहिँ धेरै कुराले कम्पेयर गर्न मिल्छ मैले यहाँ केही पोर्सनहरु लेखेको छु यो कुराहरु जस्तै कस्ट solar array sizing constraint, weather condition, voltage input of battery bank, distance of solar array to charge controller, provision of temperature sensor, life and warranty. यो कुरालाई चाहिँ म अहिले एकछिनमा यो जुन कुरो छ यसलाई म यहाँ फर्दर यसमा चाहिँ भन्ने छु. So let's see what is the advantages of your PWM. What are the advantages and what are the disadvantages? So advantages of PWM are there are these controllers are inexpensive. First point चाहिँ खाली यो चाहिँ अब well established technology हो मात्र भनेको छु. This is a well established technology because whenever you want a low cost charge controller, you always prefer your PWM. Whenever you want expensive charge controller and efficient, reliable and efficient one, then you go for MPPT. So these controllers are inexpensive. अनि हाम्रो एउटा typical 30 ampere सम्म धान्ने चार्ज कन्ट्रोलर PWM बेस्ड चार्ज कन्ट्रोलरको चाहिँ $35 जति पर्छ. यहाँ डलरमा मैले राखेको छु.
सो यो भनेको लगभग तपाईँको हाराहारीमा 4000 सम्म भनौँ न, लगभग नेपालको कन्टेक्समा 4000-4500सम्ममा आइहाल्छ। सो PWM controllers are available in size up to 60 ampere सम्म मात्र पाइन्छ है। 30 ampere को कस्ट यति हो भने यो 60 ampere भन्दा बेसीको चाहिँ अहिले तपाईहरुले मार्केटमा पाउनुहुन्न। इट इज ओन्ली अप टु 60 ampere। सो 60 ampere सम्मको मात्र करेन्ट चाहिँ ब्याट्रीमा स्टोर ब्याट्रीमा पठाउने चार्जिङ करेन्ट चाहिँ 60 ampere सम्मको मात्र हुने खालको चाहिँ चार्ज कन्ट्रोलर PWM बेस्ड छ। अनि these are durable mostly with passive heat sink भनेको because as your controllers are incorporating your MOSFETs, IGBT switches. So switches हुने बित्तिकै there are some losses switching मा तपाईहरुको चाहिँ हिट लस हुन्छ। सो त्यसले गरेर तपाईहरुको चाहिँ यो हिट सिङ्कहरु राख्नुपर्छ। सो त्यो हिट सिङ्कले गर्दाखेरि चाहिँ अब हामीले ड्युरेबल बनाउन सक्छौं भन्ने कुरो भयो। अब त्यो हिट सिङ्क नराखिकन चाहिँ हुँदैन यो। सो यु क्यान मेक इट ड्युरेबल बाई मेकिङ प्रपर हिट सिङ्क प्रोभिजन्स, and there is that provision to do in your PWM. And these controllers are available in many sizes for a variety of application भनेर भने धेरै किसिमको, जस्तै you can see 30 amp पनि छ, 60 amp पनि छ। So you can get more varieties and plus more algorithm पनि incorporate भएको, जस्तै on off वाला पनि गर्न सकिन्छ, constant voltage पनि गर्न सकिन्छ, constant voltage constant current पनि गर्न सकिन्छ भन्ने कुरोहरु भयो। So these are some of the advantages, right? PWM को एडभान्टेज ले कमै इन कम्पेरिजन टु MPPT। सो डिसएडभान्टेज के हो त भन्दाखेरि हाम्रो PWM मा एरे को भोल्टेज र ब्याट्री को भोल्टेज म्याच हुनुपर्छ। तपाईको एरे को भोल्टेज चाहिँ 24 भोल्ट, ब्याट्री को भोल्टेज चाहिँ 12 भोल्ट गरेर PWM काम गर्दैन। सो whenever your array voltage is more, you should always go for your MPPT. So you should always go for MPPT, and if your array voltage and battery voltage will not match, then you cannot use PWM in Habermas. There is no signal PWM converter size over 60 amps. यो छैन, यो 60 भन्दा माथिको छैन। अनि अर्को चाहिँ जुन हाम्रो यो पोइन्ट छ डिस्टेन्स अफ सोलर एरे टु चार्ज कन्ट्रोलरमा, जब हाम्रो डिस्टेन्स बिट्विन सोलर एरे र चार्ज कन्ट्रोलर बढी हुन्छ त्यो बेलामा यु शुड नट युज PWM है। व्हाई भन्दाखेरि बिकज अफ your losses. So considering the losses, you should not use PWM. PWM ले यसै पनि तपाईको फुल पावर चाहिँ युटिलाइज गर्दैन भन्ने थाहै भएको छ। 100 वाट पावर आउटपुट आए पनि 100 वाट चाहिँ करस्पोन्डिङ 100 वाटले चाहिँ हाम्रो चार्ज हुँदैन। सो त्यो भएर हाम्रो चाहिँ PWM मा चाहिँ प्लस हामीले थप चाहिँ लसेस चाहिँ त्यो कन्सिडरेसन लाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। सो whenever the distance between solar and controller is more, you should not use PWM भन्ने कुरो भयो। अर्को चाहिँ अनि कतिपय कन्ट्रोलरहरु चाहिँ यो जोड्नलाई चाहिँ फिटिङ गर्नलाई चाहिँ त्यस्तो हाम्रो प्रोभिजनै नभएको पनि आउँछ कि। MPPT मा चाहिँ त्यस्तो हुँदैन। सो देयर इज अलवेज योर फिक्स्ड प्लेसेस वेयर यु क्यान डाइरेक्टली कनेक्ट योर वायर्स। सो त्यो हिसाबले यो भने हो। अनि PWM controllers have limited capacity for system growth. So यसमा चाहिँ हामीले थप त्यस्तो सफिस्टिकेटेड कुनै पनि प्रोग्रामिङ थपेर अथवा के त यो अरु कुनै पनि प्यारामिटर कन्ट्रोलको लागि चाहिँ थपेर चाहिँ गाह्रो हुन्छ PWM मा चाहिँ। So can be used on higher voltage grid connected model. So यदि तपाईको भोल्टेज चाहिँ बढी छ, एक्सेस छ भने अब हामीले के त हाम्रो ग्रिड भोल्टेज नै बढी छ भने चाहिँ हामीले त्यसलाई कनेक्सन गर्नलाई PWM so you should always go for MPPT, right? In that case, so if there is your higher voltage grid, मानिलियो तपाईको अब you are connecting to your 11 kV system, then you cannot use your PWM. I single phase connection I think you can use PWM, but for a 3-phase you should always go for a MPPT. So these are less efficient. As you can see, the power is not utilized, and also its warranty period पनि कम हुन्छ comparison to MPPT. हाम्रो जुन यो हिट सिङ्कको प्रब्लम छ, हिट जेनेरेसनको चाहिँ प्रब्लम हुन्छ स्विचिङ लसेसको कारणले गर्दाखेरि, त्यसलाई एड्रेस गर्नलाई चाहिँ हाम्रो कुनै पनि मोनिटरिङ टेम्परेचर मोनिटरिङ सेन्सर्सहरु PWM मा तपाईले पाउनुहुन्न, because as I said, it is not that much expensive, so there is no temperature sensor also.
and these are not suitable for a bad weather like cloudy र हाम्रो cold climate मा किन भन्दाखेरि it is itself cloudy बित्तिकै तपाईको कर्भमा चाहिँ पावर चाहिँ यसै पनि घट्छ सो यसै पनि घट्दाखेरि पनि फेरि तपाईको फुल पावर आउटपुट चाहिँ यसले युटिलाइज नगरेपछि you should not use cold climate, right? So these are some of your advantages and disadvantages of PW. Our leading solar array sizing constraint जुन भनेको छ यो भनेको चाहिँ के भन्दाखेरि मानिलियो तपाईले तपाईको थप्नलाई ठाउँ छैन so there is your size restriction means your space is limited. For example, in the application let's say your if you want to use a के त हाम्रो जुन यो इलेक्ट्रिक कारहरु छ त्यसमा चाहिँ तपाईहरुले चाहिँ अब सोलर राखेर चाहिँ चार्ज गर्नुहुन्छ त्यसको ब्याट्री गर्ने so त्यो कन्डिसनमा हामीले चाहिँ यो PWM युज गर्नु भएन. You should always go for MPPT in that case because प्यानल थपेर पावर बढाउने भनेको because always occupies space and cost पनि थपिन्छ त्यसमा हैन. तर डेफिनेटली अब यहाँ कुरा आउन सक्छ कि अब प्यानलको कस्ट त कम होला PWM भन्दा किनभने हाम्रो PWM को कस्ट त जब कि MPPT को साइडको 30 एम्पियर को लियो भने $100 जति हुन्छ. सो डबल भन्दा बढी छ भनेपछि मैले प्यानलै थप्नु त बेस होला पावर म्याच गर्नलाई चाहिँ हैन. तर त्यो गर्दाखेरि चाहिँ फेरि तपाईको एज आई सेड साइज इज कन्स्ट्रेन्ट को कन्डिसनमा चाहिँ हामी त्यो गर्न सकेनौं. साइज कन्स्ट्रेन्ट भएन भने चाहिँ त्यो गर्नु छ. वेदर कन्डिसन एज आई सेड यो हाम्रो कोल्ड र यो के त हाम्रो क्लाउडी वेदरमा चाहिँ you cannot use your PWM, so you should always go for MPPT in that case. अब भोल्टेज इनपुट अफ ब्याट्री भनेको त्यही नै भयो. जस्तै तपाईको एरे भोल्टेज र ब्याट्रीको भोल्टेज चाहिँ म्याच गरेन भने you cannot use PWM. डिस्टेन्स अफ सोलर एरेको त्यो चार्ज कन्ट्रोलरमा यहाँ अगाडि भनिसके यदि बढी छ भने डिस्टेन्स बढी छ भने you cannot use your PWM. अनि अब PWM मा टेम्परेचर सेन्सर छैन. लाइफ र वारेन्टीको कुरामा लाइफ चाहिँ PWM को वारेन्टी पिरियड पनि कम छ, लाइफ पनि डेफिनेटली कम नै हुन्छ because there is a heat issue, right? So this is about your advantages and disadvantages of PWM. अब अर्को कुरा आयो MPPT मा चाहिँ अब हाम्रो के हो त भन्दाखेरि डेफिनेटली अब यसको चाहिँ because charging efficiency is more as I said because your excess voltage that is generated by your panel will be converted into your current because power will be matched. So त्यो हिसाबले हाम्रो चाहिँ चार्जिङ इफिसिएन्सी चाहिँ 30% सम्म बढ्न सक्छ. र अर्को चाहिँ these controllers can work with higher PV array voltage. जस्तै हाम्रो प्यानलको भोल्टेज चाहिँ 24 छ, ब्याट्रीको 12 मात्र छ भने पनि we can use such type of charge controller and its control. अनि these are available up to the size of यो चाहिँ 80 एम्पियर सम्ममा चाहिँ आउँछ. अगाडिको चाहिँ PWM 60 सम्मको छ भने यो चाहिँ 80 एम्पियर सम्मको आउँछ. अनि मोस्ट MPPT controllers have temperature sensors. Temperature sensor पनि हुन्छ यसमा and एउटा फ्याक्टर यो पनि हो कि कस्ट पनि एडिसन हुन्छ. सोलर भन्नाले तपाईको स्पेस लिमिटेड भएको कन्डिसनमा you should use this because you want power, so getting power MPPT. So warranty पनि बढी हुन्छ PWM को in comparison to PWM. अनि MPPT offers great flexibility for system growth. हामीले चाहिँ अझै यसमा चाहिँ थप कन्ट्रोलहरु पनि सक्छौं. It is also suitable for cloudy and cold weather because despite your के त weather the MPPT will always track the maximum power output, so it will charge your battery accordingly. MPPT is the only way to regulate grid connect modules. So whenever you are connecting to your grid at higher voltages, you should go for the MPPT. And the difference between PV array and charge controller is more, right? So you say हाम्रो जब सोलर एरे र अथवा PV एरे र चार्ज कन्ट्रोलर बिचको डिस्टेन्स बढी हुन्छ त्यो बेलामा चाहिँ अब लस हुने भएकोले चाहिँ to minimize that loss. So these are expensive. 30 एम्पियर को चाहिँ कस्ट नै $100 जति पर्छ. अगाडिको चाहिँ जम्मा 35 थियो. MPPT युनिट्स आर जनरली लार्जर इन फिजिकल साइज है, अलिकति बल्की हुन्छ यसमा
किनभने यसमा मोर तपाईको चाहिँ यो इनर्जी स्टोरेज डिभाइस पनि त्यो भित्र जस्तै इन्डक्टर पनि बल्की खालको राखिन्छ so that you can store more energy in the form of magnetic field भन्ने हिसाबले if you want to check such the internal construction के रहेछ भनेर भित्रको सर्किटरी हेर्न मन छ भने if you can google or you can also go to YouTube and see यो धेरै यस्तो भिडियो होला जहाँ चाहिँ MPPT र PWM चाहिँ कम्पेयर गरेको होला without MPPT कन्ट्रोलर म्यानुफ्याक्चरर गाइड्स भनेको अब तपाईले चाहिँ कति थप्ने त अथवा हाम्रो चाहिँ जस्तै MPPT को चाहिँ एउटा गाइडलाइन्स यसको चाहिँ म्याक्सिमम पावर आउटपुट कति हो यसको चाहिँ कति करेन्टसम्म चाहिँ यसले दिन सक्छ भन्ने कुराहरू एउटा गाइडहरू बिना चाहिँ हामीले अब साइजिङ गर्न सक्दैनौँ भन्न खोजे हो PPI चाहिँ अब कति थप्ने अथवा कति घटाउने भन्ने कुरा चाहिँ हामीले गर्न सक्दैनौँ भन्न खोजे MPPT र PWM कसैलाई के क्वेसन छ यसमा आई थिंक दिस इज अ भेरी गुड टपिक र तपाईलाई चाहिँ PWM र MPPT को चाहिँ डिफरेन्स चाहिँ के हो त र युज के हो त भनेर सोध्न चाहिँ सक्छ है सो व्हाट डु यु प्रिफर नाउ वेदर यु विल प्रिफर MPPT or PWM यति भनिसकेपछि ल कसैले भन्नुस् त which one will you prefer MPPT or PWM MPPT अनि हाम्रो भाइस अर्को सिआरले चाहिँ के चुज गर्ने नि MPPT के PWM बोल्नुहुन्न त बहिनीको नाम के हो हाम्रो अर्को सिआर के थियो उहाँको नाम उहाँ पनि सिआर हैन र हेलो पिन्ता शर्मा हजुर सर के साह्रो तपाईँ पनि सिआर हैन होइन सर पहिला थियो अहिले होइन तपाईँ विचारमा चाहिँ कुन राम्रो त MPPT राम्रो मलाई पनि MPPT नै ठिक लाग्यो ठिक लाग्यो अनि अब तपाईँ पैसा छैन भने के गर्ने त हजुर बुझिएन तपाईसँग पैसा भएन किन्नलाई MPPT भने नि के गर्ने त तपाईको बजेट चाहिँ आवाज काट्दी आइरहेछ अलि नेट कनेक्सन अलि हाम्रो के अरे उहाँको नाम विप्लव भाइ के युज गर्ने त अब MPPT कि PWM सर प्राइस कन्स्टेन्ट छैन भने MPPT प्राइस को कन्स्टेन्ट छ भने PWM कन्डिसनमा भेरी गर्छ अनि MPPT मा हाम्रो कन्भर्टर कस्तो खालको बनाउने त which converter would you prefer in your MPPT which converter भन्नाले DC to DC converter कस्तो खालको युज गर्ने बाइडिरेक्सनल वाला नि युज गर्न सकिन्छ BDC वाला ब्याट्री ब्याङ्क छ भने बाइडिरेक्सनल युज गर्नु पर्यो ब्याट्री ब्याङ्क छैन भने युनिडिरेक्सनल युज गर्दा हुन्छ त्यसरी अनि रोशन भाइ हजुर सर अब थाहा पाउनु हजुर सर हेलो यस सर के सब ठीक छ हजुर सर किरण भएको छ भनेको म बुझिन अलि आवाज काटिएर आइरहेछ MPPT र PWM को बारेमा थाहा पाउनु हजुर सर सृष्टि के छ सबै ठीक छ आवाज काटी आइरहेछ तर बिचमा त्यति हो मेरो आवाज काटी आइरहेछ अहिले चाहिँ आइरहेको छैन अघि एकछिन
काटी काटी आइरहेको तपाईँको नि काटेरै आइरहेछ आवाज खोइ के भएको आज एनिवेज ल अब यति नै यसमा चाहिँ चार्ज कन्ट्रोलरमा हामीले धेरै टपिक कभर गऱ्यौँ है आई थिङ्क दिस मच इज सफिसियन्ट फर यु इन दिस लेभल अब पिडब्लुएमको र एमपिपिटीको हामीले के हो त डिफ्रेन्स भनेर थाहा पायौँ र चार्जिङ मोडहरू के हो भनेर थाहा पायौँ होइन सो देयर आर लट्स अफ चार्ज कन्ट्रोलर्स इन द मार्केट एन्ड डिपेन्डिङ अपन यर एप्लिकेसन charge controller. But one thing you should make sure that whenever there is a battery bank, you should always prefer your bidirectional converter. If you only have, so जस्तै अब हामीले चाहिँ PV लाई डाइरेक्ट ब्याट्री ब्याङ्क युज गरेर छैनौँ भने त्यो कन्डिसनमा यु डोन्ट निड टु युज बाइडिरेक्सनल कन्भर्टर यदि तपाईँसँग चाहिँ ब्याट्री छ भने चाहिँ यु सुड युज यर बाइडिरेक्सनल कन्भर्टर है सो यु रिमेम्बर द्याट र त्यही अनुसार तपाईँको चाहिँ प्लस अब बाइडिरेक्सनल कन्भर्टरमा पनि प्लस एलपिपी वाला चाहिँ गेटिङ मोर आउटपुट फ्रम यर प्यानल सो अब हामीले UPS भनेको नामबाटै you know that it is your uninterruptible power supply, right? So basically, you are without interrupting your load, you are continuously supplying your load. That means यसलाई अब कसरी गर्ने त भन्ने कुरा हुन्छ सो बेसिकली हामीले जुन नर्मल युपिएस छ तपाईहरुको देख्नु भएको होला कम्प्युटरमा प्रायः हुन्छ कम्प्युटरको केसमा भने जुन हाम्रो युपिएस हुन्छ युपिएस भित्र there will be your rectifier with that will convert your AC to DC, and there will be a small battery that DC a ripple free DC, ripple free DC भन्नु जरुरी छ regulated अथवा ripple free DC will charge your battery, and then the battery will be connected to your inverter. So this inverter will again convert your DC to AC. Normally तपाईको चाहिँ यो जुन मोड छ यो मोडमा चाहिँ यो जुन अथवा let's say you can see this path. In this path हाम्रो चाहिँ normally यो पछाडीको लास्ट को स्विच चाहिँ whenever there is a grid supply छ भने चाहिँ यो अफ भइरा हुन्छ normally अफै हुन्छ. Whenever there is the interruption in your supply, then this switch should on. This static switch should on. यो चाहिँ normally हाम्रो अफ हुन्छ. Normally चाहिँ तपाईको के हुन्छ भने AC बाट तपाईको यो डाइरेक्ट यो अपर लुपबाट चाहिँ लोडलाई सप्लाई गरिराख्ने र प्लस हाम्रो चाहिँ ब्याट्री फुल चार्ज भइसकेको स्थितिमा चाहिँ ब्याट्री पनि चार्ज गरिराख्ने तर यो जुन स्विच छ त्यो चाहिँ अफै भइराख्छ तर whenever there is a disruption AC supply or grid supply, then your battery will give input to your inverter, and then this will turn on so that your load is continuous. And your switching चाहिँ धेरै short interval मा हुनु पर्यो so that there is no interruption in your load. यो critical load हरुलाई चाहिँ हामी normally UPS use गर्छौं भन्ने कुरो भयो. र यसलाई चाहिँ हामीले normally grid को on छ यसलाई चाहिँ यो normally off हुने भएकोले यसलाई चाहिँ offline UPS भनिन्छ है because this is normally this will operate the lower loop will operate only when there is interruption in your grid supply. अब हाम्रो online UPS भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो online UPS मा चाहिँ you will always make sure that your load is given by your this UPS itself. UPS के थ्रुबाट चाहिँ हामीले लोड लाई दिइराखेका हुन्छौं है. अब र नर्मली यसलाई चाहिँ हामीले यो ग्रिडको सप्लाई चाहिँ अफ गर्छौं यसलाई चाहिँ सधैं अन गरेर राख्छौं तर अब that means online UPS means there is always a provision that you can switch this off and then switch on this. You can always bypass this loop. अब हाम्रो यदि मेन सप्लाई छ भने अब यसले चाहिँ रेक्टिफायरको थ्रुबाट कन्भर्ट गरेर ब्याट्रीमा पनि दिन्छ प्लस इन्भर्टर थ्रुबाट फेरि चाहिँ एसी मा कन्भर्ट गरेर यसले लोडलाई पनि दिइरा हुन्छ. You don't actually need this upper loop in this case. तर if in the case that हाम्रो चाहिँ भनौं मानिलौं न अब यो चाहिँ तपाईको अफ भयो भने त्यो कन्डिसनमा यो स्ट्याटिक स्विच नै बिग्रियो भने चाहिँ हाम्रो अब क्रिटिकल लोड चाहिँ जुन अपरेट हुनुपर्ने छ त्यो कन्डिसनमा चाहिँ हामीलाई यो पाथ पनि चाहिन्छ है. त्यही भएर यो यसको प्रोटेक्सनको लागि भए पनि लोडको चाहिँ कन्टिन्युटी लागि भए पनि you should always give this secondary loop. यो चाहिँ normally off हुन्छ. This will only operate when there is a fault in this static switches or when there is a fault in this lower loop, right?
This is your online UPS and this is your offline UPS in the case of AC supply अथवा ग्रिडको सप्लाई हुँदाखेरिको केसमा। अब हामीसँग चाहिँ ग्रिडको सप्लाई छैन, अब हामीले चाहिँ PV को लेट्स से यु आर ह्याभिङ बोथ हाइब्रिड भनौँ न, AC को सप्लाई पनि छ ग्रिड पनि छ, अब हामीले चाहिँ PV पनि छ भने हामीले त्यसलाई चाहिँ कसरी कन्फिगर गर्ने त भन्दाखेरि वी सुड कन्फिगर इट लाइक दिस। यसलाई चाहिँ अब अनलाइन युपिएस विथ PV सिस्टम भनिन्छ। यु क्यान सी द्याट दिस खालि यसमा चाहिँ के हुन्छ भने यो एसी माथिको छुट्टै पाथ ग्रिडको सप्लाई, यो मुनिको पाथलाई चाहिँ हामीले यसरी पहिले सुरुमा सोलर हुन्छ your DC converter to charge your basically this is your bidirectional, so not अनि यसलाई चाहिँ bidirectional गर्नु परेन है। सो यहाँनिर चाहिँ because you want to charge the battery and as well as your inverter, so यो चाहिँ bidirectional हुनु पर्यो। अनि you can see the यहाँ सिग्नल पनि bidirectional देखाएको छ। सो त्यो हिसाबले यसले चाहिँ DC सोलरको DC लाई चाहिँ यसले फर्स्ट एमभीपीटी पनि अब भएको चार्ज कन्ट्रोलर हो भने ब्याट्रीमा पठाउँछ अनि त्यसपछि ब्याट्रीबाट अथवा हाम्रो चाहिँ यहाँ इन्भर्टरलाई अपरेट गरेर हाम्रो एसी बोर्ड चाहिँ कन्टिन्युसली अपरेट भइरहेको हुन्छ। अनि इन केस हाम्रो चाहिँ अब मानिलिनु देयर इज अ फल्ट इन यर दिस लोवर लुप, देन यर ग्रिड सप्लाई सुड कन्टिन्युसली गिभ दिस लोड र सप्लाई। सो बेसिकली दिस विल बी स्विच अन इन दिस केस। व्हेनेver there is a fault in the lower loop, the upper loop will operate and then the load will get the power necessary for its operation. This is online UPS with PV system. I think this is quite simple. यसमा कसैले केही क्वेशन छ भने गरौँ। सर एउटा सिम्पल क्वेशन थियो, भन्नु न। अलि यसको कन्टेक्स्टमा नभए नि अनलाइन युपिएस र अफलाइन युपिएसमा ब्याट्रीको क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ सर? ब्याट्री कुन बढी लाइफ स्प्यान हुन्छ? अब यसमा यस्तो छ भाइ, हाम्रो ब्याट्रीको लाइफ भनेको चाहिँ त्यसको युजेजमा भर पर्ने हो हैन। सो बेसिकली साइकल नै बढी होला नि त अनलाइन युपिएसमा। त्यही त उसको चाहिँ ब्याट्री कतिको खपत भयो भन्ने कुरामा चाहिँ डिपेन्ड गर्ने हो हैन। र नर्मली अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो र यसको लुपमा बिकज दिस इज नर्मली तपाईको अफ हैन। सो सिन्स दिस इज नर्मली अफ हाम्रो यो ब्याट्रीको खपत चाहिँ यहाँ बढी हुन्छ भन्ने कुरो यहाँ देखिन्छ। सो इफ यु सी दिस इज नर्मली अन, माथिको चाहिँ नर्मली अफ, मुनिको चाहिँ नर्मली अफ हुने बित्तिकै यो यसको चाहिँ ब्याट्रीको लाइफ चाहिँ बढी हुन्छ, यसको चाहिँ ब्याट्रीको लाइफ चाहिँ कम हुन्छ यसको कन्टेक्स्टमा चाहिँ। सो बेसिकली यु क्यान से द्याट अनलाइन युपिएस द ब्याट्री अफ अनलाइन युपिएस लाइफ विल बी लेस देन द लाइफ अफ यर अफलाइन युपिएस भन्ने कुरो यसरी गर्न मिल्छ यसमा हैन। बिकज यु क्यान सी द पाथ द्याट देयर इज नर्मली अफ एन्ड देयर इज नर्मली अन हैन। जस्तै ब्याट्री फुल भएको बेलामा त त्यो रेक्टिफिकेसन भएको सिधै इन्भर्ट हुन गए पनि त होला नि, ब्याट्रीलाई बाइपास गरेर हुँदैन र? कसरी भाइ बुझिन मैले। जस्तै अब अनलाइन युपिएस को केसमा हजुर, जस्तै ब्याट्री अब चार्ज भइराख्यो, चार्ज भयो, अब त्यो तल्लै लुपबाट जाने भयो अनि तल्लो लुपबाट जानलाई ब्याट्रीबाट नगई सिधै रेक्टिफिकेसन भयो, फेरि अनि इन्भर्ट हुन जाने हो, ब्याट्रीमा स्टोर नभई। होइन यस्तो हुन्छ नि भाइ, चार्ज कन्ट्रोलरको काम तपाईँले बिर्सिनु भयो नि त। सो हाम्रो जुन यो रेक्टिफायर छ, रेक्टिफायरमा चाहिँ यहाँनिर डेफिनेटली दिस विल अल्सो एक्ट टु कन्ट्रोल यर चार्ज अफ यर ब्याट्री होइन। सो यहाँनिर चाहिँ तपाईँले एउटा कुरो के छुटाउनु भयो भने हाम्रो ब्याट्रीको स्टेटलाई त यसले कन्टिन्युसली मोनिटर गरेर हुन्छ नि त। सो वेन एभर द ब्याट्री चार्ज इज फुल इट विल डेफिनेटली बाइपास द दिस ब्याट्री पाथ होइन। चार्ज कन्ट्रोलरले त्यो काम त गर्नु पर्यो नि हैन। सो त्यो हिसाबले हाम्रो ब्याट्री फुल भइसकेपछि तपाईको वान्स द ब्याट्री इज फुल इट विल नट एन्ड योर एसी सप्लाई इज स्टिल देयर देन इट विल नट चार्ज यर ब्याट्री, इट विल अलवेज बाइपास द दिस चार्जिङ एन्ड देन इट विल गो स्ट्रेट थ्रु यर इन्भर्टर इन द्याट केस। सो ब्याट्रीको स्टेटलाई त मोनिटर गर्नु पर्यो नि त, त्यो त प्रोभिजन भइहाल्छ। ओके, सो दिस इज अबाउट यर युपिएस। अरू कसैलाई केही क्वेसन छ सोध्नु पर्ने? ओके, इफ नट देन लेट्स मुभ फरवर्ड। अब हाम्रो यो च्याप्टरको दिस इज यर लास्ट टपिक, द्याट इज यर वाटर पम्पिङ सिस्टम।
So basically our chapter is isolated PV system. So त्यही भएर मैले चाहिँ यहाँ आइसोलेसन मोडमा मात्र कुरा गरेँ, कुरा गर्न गइरहेको छु। वाटर पम्पिङमा पनि आइसोलेटेड भन्ने बित्तिकै ग्रिडमा नजोडिएको। सो बेसिकली हामीले कुनै पनि वाटर पम्पिङ सिस्टममा हामीले यो तीनटा किसिमले चाहिँ यसलाई वाटर पम्पिङ आइसोलेटेड पिभी सिस्टम बनाउन मिल्छ। एउटा भनेको चाहिँ डाइरेक्ट डिसी मोटर युज गर्ने, एउटामा चाहिँ हामीले एसी मोटर युज गर्ने, एउटामा चाहिँ हामीले एसी मोटर युज गरे यहाँ देयर इज नो ब्याट्री, अनि एउटा चाहिँ ब्याट्रीको प्रोभिजन पनि राखेर। So basically, where do you use solar water pumping system? भन्दाखेरि you will use for your village water supply, है। So अब मानिलिउँ तपाईको चाहिँ खोलाको पानी अथवा मुहानको पानी भनौँ न, खोलाको भन्दा नि वाटर सप्लाई भने खाने पानी हिसाबले हुन्छ। सो मुहानको पानीलाई चाहिँ जुन खान योग्य हुन्छ त्यसलाई चाहिँ घर घरमा पठाउनलाई हाम्रो अब मुहानको पानी भनेको जहाँनिर घर छ त्यहीँनिर हुन्छ त मुहान हुन्छ त जरुरी छैन। सो मुहान विल बी भेरी एट अ भेरी लङ डिस्टेन्स। सो त्यो लङ डिस्टेन्समा भएको पानीलाई पहिला सुरुमा लोकल एरियाको नजिकै ल्याउनु पर्यो। सो फर द्याट युज यु क्यान युज यर सोलर वाटर पम्पिङ सिस्टम। अर्को भनेको हाम्रो लाइफ स्टक भनेको गाउँघरतिर अब हाम्रो जुन यो लाइफ स्टकहरू हुन्छ अब होइन, गाई हामी गाई बस्तु भन्छौँ। सो त्यो हिसाबले तिनीहरूलाई चाहिँ हामीले पानी खुवाउनलाई पनि हामीले यस्तो खालको यो वाटर पम्पिङ सिस्टम युज गर्न सक्छौँ। र इरिगेसनको लागि मोस्टली चाहिँ हामीले इरिगेसनलाई चाहिँ युज गर्छौँ। इरिगेसनको लागि चाहिँ बढी नै युज हुन्छ है, यो खानेपानी भन्दा पनि इरिगेसनलाई चाहिँ अलिक धेरै नै युज हुन्छ। सो त्यो हिसाबले सो हाउ टु इरिगेट युर फिल्ड भन्ने कुरामा चाहिँ यो तीनटा मैले यो ब्लक डायग्रामले राम्रो चाहिँ यो पाएको छु। सो त्यो हिसाबले मैले यहाँ राखेँ। So you can see there is your PBRA and DC pump controller. So DC pump controller भन्ने बित्तिकै normally DC motor is your this is dependent upon your current. So voltage सँग related कुरो भएन यो। So DC motor is always related with your current. यसको rated current आयो भने त्यो स्टार्ट हुन्छ। So हाम्रो variable speed DC मोटरको हुँदैन, इट विल बी अ कन्स्ट्यान्ट स्पिड। भेरिएबल बनाउने हो भने अब यसमा चाहिँ हामीले एउटा चाहिँ त्यो गर्न मिल्छ, के अरे डिफ्रेन्ट स्विचिङमा चाहिँ प्याटर्न गरेर गर्न मिल्छ होला। तर त्यो कुरासँग रिलेट भन्दा पनि अहिले हामी खालि के बुझौँ भन्दाखेरि एउटामा चाहिँ हाम्रो डिसी पम्प कन्ट्रोलर छ, डिसी मोटर छ, अनि त्यसपछि यो वाटर सोर्सलाई चाहिँ पम्पले तानेर माथि अर्को यो मुनिको भनेको यो चाहिँ अलि फार डिस्टेन्समा भएको पानीलाई हामीले नजिकै ल्यायौँ र इरिगेसन फिल्डमा दियौँ भन्ने कुरो भयो। अनि यहाँ पनि तपाईँ अब डिसी पम्प कन्ट्रोलरको ठाउँमा एसी पम्प कन्ट्रोलर चाहियो। अब यसमा चाहिँ तपाईँको फर इक्जाम्पल अब यसमा डिसी पम्प कन्ट्रोलरमा म तपाईँलाई इक्जाम्पल दिन्छु लिनियर करेन्ट बुस्टरको, बिकज लिनियर करेन्ट बुस्टर भनेको एउटा डिभाइस हो द्याट विल इम्प्रुभ द करेन्ट अफ यर नेसेसिटी फर यर डिसी मोटर। करेन्टलाई चाहिँ इम्प्रुभ गर्ने भन्ने युज गरिन्छ डिसी मोटरमा चाहिँ होइन। अब यो एसी पम्प कन्ट्रोल आई क्यान गिभ यु एन एक्जाम्पल अफ your AC motor. You can have variable जुन भन्छौँ हामी, you can use this in this inverter with VFT चाहिँ use गर्नुपर्छ, because your C is, that means it is continuously changing your irritant, and in that sense it is continuously changing its power output. र त्यसले गरेर अब हाम्रो सो त्यो फ्रिक्वेन्सीलाई मेन्टेन गर्नलाई चाहिँ हामीले PFT युज गर्नुपर्ने हुन्छ, भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। सो बेसिकली यो एसी मोटर छ लोड अथवा टर्कलाई चाहिँ हामीले कन्स्ट्यान्ट बनाउनलाई चाहिँ यु क्यान युज। र यहाँ पनि तपाईँको अब यो मुहानबाट नजिकै ल्यायो अनि त्यहाँदेखि इरिगेसनमा युज गर्यो भन्ने कुरा भयो। द सेम गोज हियर अल्सो चाहिँ खालि हामीले के गर्यो भने अब एउटा चार्ज कन्ट्रोलर युज गर्यो। अब यो यसमा पनि इन्कर्पोरेट गर्न सकिन्छ, ब्याट्रीमा यसको डिसी पम्पमा पनि यो चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ। यो तीनटा चाहिँ हामीसँग नर्मली प्रोभिजन हुन्छ, एउटा चाहिँ डिसी मोटर, एसी मोटर र विथ ब्याट्री भनेर। सो दिज आर 3 आइसोलेटेड सोलर वाटर पम्पिङ सिस्टम्स। र यो आइसोलेटेडलाई पनि हामीले अब ग्रिडमा पनि कनेक्सन गर्न सक्छौँ। त्यो ग्रिडमा कनेक्सन कसरी गर्ने भनेर सायद म तपाईँलाई अर्को ग्रिड कनेक्टेड पिभी सिस्टम भन्ने च्याप्टर छ, त्यसमा म अलिकति तपाईँलाई त्यति बेला चाहिँ यसको बारेमा राख्नेछु। सो अहिलेलाई चाहिँ तपाईँले यो तीनटामा चाहिँ आई थिङ्क दिस इज क्वाइट इजी, गाह्रो कुरो छैन। खालि यसमा चाहिँ के थाहा
भने चाहिँ डेफिनेटली यु निड अ चार्ज कन्ट्रोलर र तपाईँको एसी पम्प चार्ज कन्ट्रोलरबाट अथवा ब्याट्रीको चाहिँ पावरले युज गर्ने भयो र एसी मोटरलाई अब यो एसी मोटरमा पनि इट क्यान बी अ सिंगल फेज एन्ड 3 फेज बोथ हुन सक्छ एन्ड एज आई सेड whenever there is your AC motor तपाईँको चाहिँ अब यो इन्टरमिटेन्ट भएको कारणले गर्दा भेरिएबल फ्रिक्वेन्सी ड्राइभ चाहिँ यहाँ धेरै इफेक्टिभ हो अदरवाइज your the pump rate अथवा पम्पिङ वाटरको चाहिँ पम्प गर्ने रेट चाहिँ घटबड हुने बढी हुन्छ अब तपाईँको चाहिँ स्याडो पर्यो अथवा सनलाइट नै छैन हाम्रो त्यति चाहिँ भएपछि यसले त्यति गर्न सकेन सो त्यो कन्डिसनमा चाहिँ हाम्रो पम्प नचल्ने पनि हुन्छ सो त्यतिकै पनि हामीले चाहिँ त्यो राम्रो खालको इन्भर्टर विथ भेरिएबल फ्रिक्वेन्सी ड्राइभ एन्ड विथ एमबिपिटी युज गर्नु पर्यो कि त्यस्तो सिस्टम्सहरू छन् राम्रो भिडियो पाएको थिएँ म एक्चुअली त्यो यदि त्यो छ भने म तपाईँले भिएफडी वाला सो त्यो युज गरेर बनाएको इन्भर्टर सो एउटा चाहिँ म तपाईँले यदि त्यो भिडियो म भेटायो भने म तपाईँलाई यहाँ फरवर्ड गर्छु होला दिस इज भेरी इफेक्टिभ सो त्यस्तो खालको तपाईँले त्यो प्रोजेक्टै गरे पनि हुन्थ्यो कि योसँग रिलेटेड त्यो मैले जुन भिएफडी वाला भने with VFD and MPPT. So MPPT plus inverter plus यो तीनटा युज गरेर एउटा प्रोजेक्ट राम्रो बन्थ्यो फर त्यो प्रोजेक्ट त्यो पनि अहिलेसम्म so these are your 3 isolated solar systems block diagram यसमा केही छ भने राखौँ okay if not let's go so तपाईँको टिपिकल लेआउट अफ सोलर वाटर पम्प चाहिँ सर्किट डायग्राम डीसी पम्पको लागि मात्र हो दिस इज नट फर एसी एउटा डीसी यदि तपाईँले मोटर युज गर्नु भएको छ भने त्यो कन्डिसनमा हामीले चाहिँ वी युज दिस configuration as you can see there is a linear current booster so this linear act to improve the current output from the panel and it will also act to protect your motor कसरी भन्दाखेरि तपाईको इलेक्ट्रिक कम हुँदाखेरि यदि यो लिनियर करेन्ट बुस्टर नभएको भए इरिडिएसन कम हुँदाखेरि पनि यसले कन्टिन्युअसली मोटरलाई सप्लाई दिइरहेको हुन्थ्यो तर मोटर त्यो फ्रिक्सन चाहिँ ओभरकम हुन सक्दैन अथवा टर्क चाहिँ सफिसिएन्ट हुँदैन सो मोटर अपरेट हुन पाउँदैन सो त्यसले गर्दा मोटरमा पावर चाहिँ गइरहेको छ तर टर्क चाहिँ प्रोड्युस के अरे इनफ टर्क नभएपछि घुम्दैन सो द्याट विल बी यर loss in the motor so it will make your motor wear out है त्यसले चाहिँ तपाईको मोटर अल्टिमेटली लङ टर्ममा बिगार काम गर्छ सो त्यस्तो खालकोबाट पनि प्रोटेक्सन गर्नलाई चाहिँ लिनियर करेन्ट बुस्टर चाहिन्छ सो मेन कम्पोनेन्ट भनेको सोलर वाटर पम्पमा चाहिँ फोटोभोल्टाइक प्यानल भन्ने चाहिँ हामीले चाहिहाल्यो पी प्यानल चाहिहाल्यो पम्प कन्ट्रोलर भनेको चाहिँ बेसिकली यो केसमा चाहिँ करेन्ट बुस्टरले it is also depending low irradiation there is insufficient so linear current booster भनेको it is like a buck converter it चाहिँ हैन नझुक्नुस् है फेरि I'm not saying that linear current booster is a buck converter linear converter is similar to a buck converter किनभने हामीलाई डीसी मोटरमा हामीलाई भोल्टेजसँग चाहिँ भोल्टेजको रेन्ज हुन्छ एउटा पार्टिकुलर रेन्ज हुन्छ डीसी मोटर चल्नलाई सो द्याट इज नट एन इस्यु सो द इस्यु इज यर करेन्ट सो बेसिकली करेन्टलाई चाहिँ हामीले बढाउनु पर्ने हुन्छ सो त्यसको कारणले चाहिँ यु निड यर लिनियर करेन्ट बुस्ट इन दिस केस अब बक कन्भर्टरमा के छ भने बक कन्भर्टरले भोल्टेज चाहिँ घटाउँछ सो इन द बक कन्भर्टर द मेन फोकस इज टु रिड्युस द भोल्टेज बट एट द सेम टाइम इट विल keep the current बढ़ाउँछ बक कन्भर्टरले भोल्टेज चाहिँ बढी हैन we have seen that in the derivation but here भोल्टेजको इस्युलाई चाहिँ यसले हेर्दैन यसले खाली यसले करेन्टको इस्युलाई मात्र सो त्यही भएर हाम्रो करेन्ट चाहिँ अब भन्ने कुरो हो अन द मोटर यो करेन्ट शुड बी जेनेरेटेड बाइ यर एसी भन्ने कुरो आई थिंक यो एलसीडी तपाईले खास I think you have not about it अहिले चाहिँ थाहा पाउनु पर्छ अर्को चाहिँ अब तपाईको एसी मोटर युज गर्नु भएको छ भने तपाईको चाहिँ इन्भर्टर हुन्छ
अनि तपाईँको यो स्टोरेज ट्याङ्क भनेको पानीको ट्याङ्कलाई चाहिँ पानीको स्टोरेजको लागि चाहिँ एसी मोटर एसी कन्ट्रोलरमा चाहिँ पम्प कन्ट्रोलरमा चाहिँ युनिट दिस पिएफडी र डेफिनेटली भनेको यो चाहिँ एउटा खालि यो हामीले जुन युज गर्ने एमसिबी स्विच हो त्यसमा डिसी वाला चाहिँ स्विच चाहियो हामीलाई एमसिबी ब्रेकर अथवा डिसीको चाहियो अनि युटर भनेर चाहिँ तपाईँले अब जस्तै लाइटिङ पर्यो भने लाइटिङ एरेस्टर पनि युज पर्ने हुन्छ यो लाइटिङ पर्ने बढी चाहिँ सम्भावना हुन्छ त्यो ठाउँमा चाहिँ हामीले लाइटिङ एरेस्टरहरू पनि राख्नुपर्छ यो एरियालाई चाहिँ एरिया वाटर पम्पिङ एरियालाई प्रोटेक्ट गर्नलाई चाहिँ राख्नुपर्छ सर्ज प्रोटेक्टर भनेर है प्लस अब यहाँ चाहिँ अब यु क्यान से द्याट हाम्रो चाहिँ प्रपर ग्राउन्डिङ पनि हुनुपर्छ पनि आई थिङ्क इट विल बी इन दिस केस अबाउट यर लेआउट अब यहाँ चाहिँ तपाईँलाई विभिन्न कन्फिगुरेसन अथवा टोपोलोजी दिए हामीले सोलरलाई पनि वाटर पम्पिङ सिस्टमलाई पनि ट्र्याकिङ र नन ट्र्याकिङ गर्न सक्छौँ जुन हाम्रो उजुअल यहाँ फिगरहरू पठाउनु द्याट इज अ गुड फिगर टु सो नाउ मैले त्यही भएर पनि पठाइदिनु हातमा भएको सिस्टम सो दिस इज अ ट्र्याकर है यो सोल्सिस भनेर जुन लेखेको छ दिस इज अ ट्र्याकर यसले चाहिँ सनलाई कन्टिन्युसली है पिरामिटर हो यो अगाडिको चाहिँ खालि फ्यान हो यसले पिरामिटरलाई चाहिँ अलिकति कुल गर्न मद्दत गर्छ र यो चाहिँ तपाईँको हाम्रो यो जुन सोल्सिस भनेर लेखेको छ त्यो चाहिँ हाम्रो ट्र्याकर हो सो बेसिकली त्यो यो ट्र्याकरलाई सनलाइट ट्र्याक दुईटा एङ्गललाई ट्र्याक गरेर यो ट्र्याकर हो सो यहाँनिर एउटा सनको सेन्सर हुन्छ त्यो सन सेन्सरले डिस्टोर्सन आयो सर मजाले बुझिदै बुझिएन ओके अब अहिले ठिक छ अहिले अलिकति ठिक छ अघि त्यो बोल्दाखेरि त्यो पम्प सिस्टमदेखि अलिकति आवाज नै बिग्रिएको थियो यो सोल्सिस भनेको डबल एक्सिस ट्र्याकर हो भने मैले र यसले दुईटा एङ्गल ट्र्याक गर्छ अजिमुथ एङ्गल र अल्टिट्युड एङ्गल र हाम्रो यहाँनिर पिरानोमिटरहरू छ होइन यो पिरानोमिटरले चाहिँ हाम्रो यो ग्लोबल सोलर रेडिएसन यसले चाहिँ ग्लोबल भनेर टोटल सोलर रेडिएसन नाप्छ अनि यो सेडिङ बल भन्छ यसलाई यो सेडिङ बल चाहिँ यो जुन यो डोम छ यो यहाँनिर सानो ग्लास हुन्छ त्यसलाई छेक्छ त्यसले चाहिँ त्यो छेकेर डाइरेक्ट लाइटलाई चाहिँ छेक्छ अरू डिफ्युज चाहिँ जान पाउँछ सो यसले चाहिँ डिफ्युज नाप्छ यसले चाहिँ ग्लोबल नाप्छ अनि हाम्रो जुन डाइरेक्ट नाप्ने छ डाइरेक्ट नाप्नलाई चाहिँ यो पछाडि यहाँ प्री हेलियोमिटर भनेर यहाँ राखेको छ त्यो प्री हेलियोमिटरले चाहिँ हाम्रो डाइरेक्ट सोलर रेडिएसन नाप्छ अनि यो डबल एक्सिस ट्र्याकरलाई चाहिँ सनलाई सेन्स गर्नलाई अथवा सनलाई चाहिँ ट्र्याक गर्नलाई चाहिँ यहाँ एउटा सन सेन्सर भनेर यहाँ एउटा छ सन सेन्सरलाई चाहिँ सनको प्रिजेन्सलाई सेन्स गरेर यसलाई चाहिँ सन कहाँनिर छ त भनेर त्यो ट्र्याक गर्नलाई चाहिँ मद्दत गर्छ है सो द्याट इज द सिस्टम द्याट वाज देयर इन द रुफटप अफ आवर बी ब्लक अनि अर्को फिगर छ भने लेट्स सी अर्को के फिगर पठाउनु भएको छ उहाँले सो यो चाहिँ अब यसको कन्ट्रोल प्यानल भयो अनि यो कन्ट्रोल प्यानलमा पनि कन्ट्रोल प्यानलमा यो दिस इज नट द्याट मच यहाँ चाहिँ अलिकति इफेक्टिभ छ यो फिगरमा चाहिँ आई थिङ्क दिस इज क्वाइट गुड फिगर यो जुन कालो छ यो चाहिँ पिडब्लुएम चार्ज कन्ट्रोलर हो दिस इज अ चार्ज कन्ट्रोलर बिकज हाम्रो त्यो छतमा त्यो साइडमा एउटा ब्याट्री ब्याङ्क पनि छ दिस इज अ चार्ज कन्ट्रोलर र यो चाहिँ पिडब्लुएम बेस भयो आइ एम नट स्योर इफ इट इज रिटर्न एमपिपिटी दिएर है मसँग भएको एमपिपिटी मात्र एमपिपिटी भनेर लेखेको छ भने एमपिपिटी बेस्ड भयो चार्ज कन्ट्रोलर तर यो चाहिँ पिडब्लुएम बेस्ड हो जस्तो लाग्छ बिकज एमपिपिटी विल बी एक्सपेन्सिभ किन युज गर्थ्यो र थोरै मात्र पावर भयो पुग्ने भएको नि त्यो ट्र्याकरलाई र यो चाहिँ तपाईँको जुन यो तपाईँले यो देखिरहनु भएको छ यो ढिका चाहिँ बक कन्भर्टर सो दिस इज अ बक कन्भर्टर है सो बेसिकली दिस विल कन्भर्ट यर के त भोल्टेजलाई चाहिँ यसले घटाउने काम गर्छ पिबीबाट जेनेरेट भएको भोल्टेज चाहिँ बढी हुन्छ सो यसले चाहिँ घटाउने काम गर्छ र ब्याट्री ब्याङ्कमा दिन्छ र तपाईँको करेन्ट चाहिँ अलिकति बढी हुन्छ यसमा बक कन्भर्टर यहाँ मैले तपाईँले अगाडि मैले पठाएको पनि थिएँ मैले एउटा फिगर है मैले त्यसमा भनेको यहाँ इज रिड्युस एन्ड करेन्ट इज बुस्टेड सो इट्स बक कन्भर्टर भनेर यहाँ तपाईँले रिडिङ तपाईँको हेर्नुहोस् आउटपुट इज जस्तै इनपुट इज 24 भोल्ट आउटपुट इज 12 होइन इनपुट इज 24 आउटपुट इज 12
there is your इनपुटमा चाहिँ 6 एम्पियर करेन्ट छ भने आउटपुटमा चाहिँ 8 एम्पियर करेन्ट छ दैट इज योर बुस्टेड सो 10 एम्पियर सम्म बुस्ट गर्न सक्छ भनेर लेखेको छ आई थिंक दिस इज व्हाट यु आई वान्टेड टु शो यु फ्रम देयर र अर्को चाहिँ अब सो त्यसपछि अब हाम्रो यो जुन ट्र्याकरको नन ट्र्याकरको सो ट्र्याकिङ र नन ट्र्याकिङको हिसाबमा पनि हामीले चाहिँ यसलाई चाहिँ बनाउन सो बेसिकली देयर इज नन ट्र्याकिङ र ट्र्याकिङ र पिभी एरेले चाहिँ नन इन्भर्टर डाइरेक्ट जोडेर एसी मोटर जोडेर एसीमा पम्पलाई चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्छौँ र पछि तपाईँ फेरि पनि नन ट्र्याकिङमा ब्याट्री यसरी पनि यो भनेको यो प्रत्येक एउटा लुप दिस इज योर वान सेट अफ टोपोलोजी दिस इज योर अदर सेट विभिन्न टोपोलोजीमा चाहिँ बनाउन सकिन्छ सो ट्र्याकिङ पनि राखेर हामीले यसरी पनि बनाउन सकिन्छ दिज आर अल योर डिफ्रेन्ट लुप्स सो दिज आर योर डिफ्रेन्ट टाइप्स अफ यहाँ पनि अब पम्प पनि धेरै किसिमको हुन्छ सेन्ट्रिफुगल भन्ने पम्पहरू होला होइन सो त्यसमा नजाउँ नर्मली अब तपाईँलाई कस्तो अब खालको पम्प चाहिन्छ सो द्याट यु क्यान सेलेक्ट र यो हिसाबले हामीले चाहिँ टोपोलोजी धेरै किसिमको बनाउनु छ सो भिडियोको भयो यो पछिको भनेको मोटरको केस भयो र दिस इज एरे related so basically एउटा डीसी मोटरको आईबी कब हेर्ने हो भने स्टार्टिङमा तपाईको इरिटेसन आउने बित्तिकै टिभीमा इरिटेसन आउने बित्तिकै डीसी मोटरले चाहिँ करेन्ट बिल्डअप प्रोसेसमा जान्छ तर त्यो करेन्ट पुगेर बल्ल तपाईको स्टार्टिङ करेन्ट पुग्यो डीसी मोटरलाई स्टार्ट गर्नलाई यति करेन्ट चाहिने सो only then your current will start so once your motor rotates then the current will sharply rise so त्यो यो चाहिँ आई थिंक मोटरको अगाडि पढि नै सक्नु भएको छ डीसी मोटरको प्रिन्सिपलमा इक्चुअली स्टार्ट हो सर्च करेन्ट जुन इनिशियल स्टार्टिङ करेन्ट चाहिन्छ त्यो पाउने बित्तिकै हामीलाई त्यति नै करेन्ट चाहिँदैन अपरेसन लाइक सो इट विल फल एन्ड देन बिस्तारै फेरि चाहिँ मोटरको भोल्टेज बढ्दै गएपछि फेरि पनि तपाईको पनि करेन्ट पनि त्यही अनुसार बढ्दै जान्छ सो द्याट इज व्हाट इज शोन इन दिस फिगर सो यो जुन यो इनिशियल स्टार्टिङ करेन्ट जुन चाहिने हाम्रो इरिटेसन छ त्यो इरिटेसन चाहिँ हाम्रो यहाँनिरको जुन यो स्टार्टिङमा यो जुन खेर गयो नि त होइन हो त्यो खेर जान नदिनलाई चाहिँ हामीले यहाँनिर त्यसलाई चाहिँ हामीले एलसिबी युज गर्छौँ रिले गरेर सो भएको छ 400 वाट इरिटेसन आइसकेपछि मात्र तपाईँको स्टार्टिङ करेन्ट पाउने होइन वान्स यु गेट दियर स्टार्टिङ करेन्ट त्यसपछि अब हामीलाई 200 वाटमा पनि तपाईँको चाहिँ त्यो चाहिँ मोटर चल्न सक्ने रहेछ 400 मा चाहिँ स्टार्टिङ करेन्ट बल्ल आयो तर 200 मा पनि पछि मोटर सो इनिशियलको जुन यो 400 वाट अगाडिको जुन यो लस भएको इरिटेसन छ त्यो लस भएको इरिटेसन हामीले यो डिभाइस कल्ड एलसिबी भन्ने चाहिँ हामीले युज गर्छौँ भने एलसिबी भनेको मैले भनिहालेँ यसले चाहिँ तपाईँको इट विल एडजस्ट के त पिभी एरेको आउटपुटलाई चाहिँ लो करेन्ट हाई भोल्टेज लो करेन्ट पिभी एरेको आउटपुट लो सन कन्डिसनमा अथवा क्लाउडी वेदरमा पनि यसले चाहिँ हायर करेन्ट कन्सिडरिङ यर मच भोल्टेज इट विल जेनेरेट मच करेन्ट टु अपरेट यर डीसी मोटर सबै दिएर अपरेट हुन्छ र यस्तो खालको चाहिँ अब यो तारहरू हुन्छ होइन डीसी यो एलसिबीमा चाहिँ यसरी चाहिँ कनेक्सन तारहरू हुन्छ र यो कलर कोडिङ यहाँ पनि देखाएको छ रेड ब्ल्याक पर्पल यस्तो खालको कलर कोडिङ कहाँ जोड्ने भनेर यहाँ देखेको हुन्छ कि सो जस्तै रेडमा पिभी प्लसमा जोड्नु रे ब्ल्याकमा पिभी माइनसमा जोड्नु रे व्हाइट प्लसमा जोड्नु रे भन्ने अदरवाइज पिभी कन्फ्युजिङ सो यस्तो खालको एलसिबीमा चाहिँ अब सर्किटमा चाहिँ मैले गइनँ सर्किट विभिन्न तरिकाले बनाउन मिल्छ सर्किटमा हामी जानु परेन जस्ट एलसिबी भन्ने चाहिँ हुन्छ जसले चाहिँ तपाईँको चाहिँ करेन्ट बुस्ट गर्न चाहिँ पुऱ्याउँछ भन्ने कुरो थाहा पाउनु पऱ्यो र प्लस यसले एलसिबीले चाहिँ त्यो मोटरको लस वेयर के त इनिसियल जुन हाम्रो यो 400 वाट भन्दा अगाडिको जुन कन्डिसन छ त्यो बेलाको करेन्ट त गइरहेको छ मोटरमा मोटरभित्र नै यो डिसिपेट भइरहेको छ वाइन्डिङमा होइन त्यसले गरेर तपाईँको यो हिट प्रोडक्सन हुन्छ मोटर वेयर आउट हुने चान्स बढी हुन्छ सो त्यसलाई चाहिँ सो इट विल इनिसियली बुस्ट द करेन्ट so that it will reach your starting current sleep and then it will start once it is LCB will be disconnected and then your motor will be operated
ल भाइहरू, दिस इज द एन्ड अफ यर च्याप्टर। कसैले केही क्वेसन सोध्नु सक्नुहुन्छ? केही छ? आई थिङ्क मोटरमा के अरे सोलर वाटर पम्पिङमा तपाईँले यति भयो लेभलमा। हामीले चाहिँ खालको प्यानल चुज गर्ने, कस्तो खालको मोटर चुज गर्ने, कस्तो खालको चाहिँ यो चुज गर्ने, यो सबै चाहिँ डिजाइनमा जान्छ। डिजाइन पनि अनलाइन गर्न नसकिने होइन, त्यो पछि डिजाइन हामी लेट्स से वी हैव देन वी विल आल्सो डु दैट। केही छ? छैन। आजलाई यति नै गरौँ। हस्। ओके, सो अब हामी चाहिँ ग्रिड कनेक्टेड पिभी सिस्टममा जान्छौँ अर्को क्लासमा, है त? ल आजलाई मैले यति गरेँ। मेरो यो मोबाइल अफ हुने चार्ज छैन। ओके, थ्याङ्क यू है त।